रेखा थापाको प्रवेशले मोरङ 3 को प्रतिस्पर्धा रोचक। उम्मेद्वारको प्रचार सामग्री लाइक गर्ने सरकारी कर्मचारीमाथि कारबाही सुरु। लाइसेन्स अलपत्र पार्ने कम्पनीलाई अन्त शुल्क स्टिकर छाप्ने ठेक्का। त्रिवी विज्ञान तथा प्रविधि अध्ययन संस्थाको वेबसाइट ह्याक गरियो। बलिउड हिरोइन भाग्यश्री पाटन र पशुपतिमा बन्छिन्। नेपाल सुन्दर र शान्त पाए। 1 वर्षमा 618 किलोमिटर नयाँ सडकमा कालोपत्री। 282 पुल बन्यो। बाँकी उम्मेदवारी फिर्ता लिन सत्ता गठबन्धनको 20 घण्टे अल्टिमेटम। शेरबहादुर देउबाको उम्मेदवारी कायम। मतदाता परिचय पत्रको प्रिन्ट गल्ती भएको आएको स्पष्टीकरण। विद्युत प्राधिकरणले पायो रेडियो फ्रिक्वेन्सी। 5 महिनामा 1 अर्ब युनिट बिजुली भारत निर्यात। अनधिकृत संरचना हटाउने अभियानलाई निरन्तरता दिँदै काठमाडौँ महानगर अनुमति नलिई ड्रोन नउडाउन गृहको चेतावनी। कक्षा 12 को परीक्षा 2080 वैशाख दोस्रो हप्ता। नतिजा साउन मसान्तभित्र हुने। राजापुरका 800 घर डुबानमा सरकारले उद्धार नगरेको भन्दै स्थानीय आक्रोशित। कबड्डी निर्देशकको नयाँ फिल्ममा कलाकार हेरफेर। मिरुना आउट, शिल्पा इन। उम्मेद्वारलाई हरिवंशको आग्रह, हामीबाट प्रचारको आशा नराख्दिनुस्। ओलीलाई भीम रावलको प्रश्न, संदिग्ध प्रमुखलाई कसले पाल्यो यसबारे पुरै जानकारी। बाँकी उम्मेदवारी फिर्ता नलिए प्रस्तावक र समर्थक सहित निष्कासित गर्ने कांग्रेसको निर्णय। प्रधानमन्त्री शेरबहादुर देउबाको उम्मेदवारी विरुद्ध परेको उजुरी गैर कानुनी। बाँकी उम्मेदवारी फिर्ता नलिए पार्टीबाट निष्कासन गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय। अर्थमन्त्री जनार्दन शर्मा अमेरिका प्रस्थान, मन्त्रालयको जिम्मेवारी पम्फा भुसाललाई। रेशम चौधरीको उम्मेदवारी खारेज, सूचना निकालिँदै। सोरखुट्टेमा बाउन्सरमाथि कुकुरी र बोतल प्रहार। ग्रान्डी अस्पतालमा उपचार गरिँदै 24 घण्टामा पहिरोबाट 17 जनाको मृत्यु, 17 बेपत्ता। दशैंमा 1343 सवारी दुर्घटना, 97 जनाको मृत्यु, 1398 घाइते। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। आज मिति विक्रम सम्वत 2079 साल असोज 26 गते बुधबार, इस्वी सम्वत 2022 अक्टोबर 12 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। उम्मेदवारको प्रचार सामग्री लाइक गर्ने सरकारी कर्मचारीमाथि कारबाही सुरु भएको प्रसङ्गबाट। निर्वाचन आयोगले सरकारी तलब भत्ता खाने व्यक्तिले कुनै पनि उम्मेद्वारको पक्ष विपक्षमा प्रचार प्रसार गर्न नपाइने भन्दै त्यसबारेमा आवश्यक कारबाही अघि बढाएको छ। अनुगमनका क्रममा कतिपय कर्मचारी तथा शिक्षकहरूले उम्मेद्वारसँग तस्बिर खिचाई, बधाई र शुभकामना दिने, राजनीतिक दल र उम्मेद्वारका प्रचार सामग्रीहरूको सेयर र लाइक गरेको पाइएकाले भन्दै आयोगले उनीहरूमाथि आवश्यक कारबाही थालेको जनाएको छ। निर्वाचन आचार संहिता 2072 मा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह अन्तर्गतका निकाय, अर्ध सरकारी तथा सार्वजनिक संस्था समूहमा कार्यरत कर्मचारी, महाविद्यालय, विद्यालय या विश्वविद्यालय तथा मामा सम्बन्ध कर्मचारी, प्राध्यापक तथा शिक्षक, सरकारी वा गैर सरकारी निकायबाट सञ्चालित परियोजना, विकास समिति तथा सोका कर्मचारीले पालना गर्न पर्ने आचरण बारेमा स्पष्ट व्याख्या समेत गरिएको छ। सत्तारूढ गठबन्धनले गठबन्धन विरुद्ध परेका बाँकी उम्मेदवारी फिर्ता लिन 20 घण्टाको समय दिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र राष्ट्रिय जनमोर्चाको अध्यक्ष चित्रबहादुर केसीले संयुक्त विज्ञप्ति निकालेर बाँकी उम्मेदवारी फिर्ता लिन निर्देशन दिएका हुन्। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा गठबन्धनमा सहमति भए अनुसार नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी तथा राष्ट्रिय जनमोर्चा पार्टीका तर्फबाट प्रस्तुत उम्मेदवार विरुद्ध उम्मेदवारी प्रस्तुत गर्ने सदस्यहरूले समयभित्रै आफ्नो उम्मेदवारी फिर्ता गर्न निर्देशन दिएको छ भन्दै उनीहरूको संयुक्त विज्ञप्तिमा भनिएको छ। शीर्ष नेताले आज दिउँसो 1 बजेसम्म बाँकी उम्मेदवारी फिर्ता नलिनेलाई पार्टीबाट निष्कासन गर्ने चेतावनी पनि दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउबाको उम्मेदवारी विरुद्ध परेको उजुरी मुख्य निर्वाचन अधिकृतको कार्यालयले खारेज गरिदिएको छ। मतदाता नामलीमा र नागरिकतामा शेरबहादुर देउबाको जन्ममिति फरक भएको भन्दै उजुरी परेको थियो, तर मतदाता परिचय पत्रमा भएको जन्ममितिमा प्रिन्ट मिस्टेक भएको पाइएको डोलजुराका मुख्य निर्वाचन अधिकृत बालकृष्ण वाग्लेले जानकारी दिनुभएको छ। देउबाको नागरिकतामा जन्ममिति 31 जेठ 2003 छ। मतदाता नामलीमा भने जन्ममिति 31 जेठ 2002 लेखिएको छ। जन्ममिति फरक परेको भन्दै देउबाका प्रतिस्पर्धी कर्ण मल्लले सोमबार मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दिएका थिए। मंगलबार देउबाको तर्फबाट उनकी पत्नी कांग्रेस केन्द्रीय सदस्य आरजुले लिखित जवाब समेत बुझाएकी थिइन्। यानी कि शेरबहादुर देउबाको उम्मेदवारी कायम रहने भएको छ भने मतदाता परिचय पत्रको प्रिन्ट गल्ती भएको आएको स्पष्टीकरण भएको छ।
काठमाडौँ महानगरपालिकाले अनधिकृत संरचना र नक्सा विपरीत प्रयोजन भएको बेसमेन्ट हटाउने अभियानलाई निरन्तरता दिएको छ। महानगरले आज पशुपति क्षेत्रमा अनधिकृत र मापदण्ड विपरीतको संरचना हटाएको छ। काठमाडौँ 9 स्थित सञ्चार मार्गमा रहेको 7वटा कवाडी व्यवसाय बन्द गराएको महानगर प्रहरीले जनाएको छ। नगर प्रहरी निरीक्षक किशोर भट्टराईले बिना दर्ता नै सञ्चालनमा रहेको 7वटा कवाडी व्यवसायमा सिल गरेको बताएर उनले एउटा कार्यालय मार्फत सूचना निकालेर व्यवसाय दर्ता र मापदण्डमा काम गर्न अनुरोध गरे तापनि अटेर गरेको भन्दै सिल गरिएको बताएका छन्। महानगरले होप हस्पिटलको बेसमेन्ट पनि खाली गराएको छ। सोही क्षेत्रको बलिउड रेस्टुरेन्टको बेसमेन्ट पनि खाली गराएको भट्टराईले बताउनु भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 12 को परीक्षा 2080 वैशाख दोस्रो हप्ता र नतिजा साउन मसान्तभित्र हुने जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले शैक्षिक सत्र 2079-80 को परीक्षा सम्बन्धी वार्षिक कार्यतालिका सार्वजनिक गरेको छ। उक्त कार्यतालिका अनुसार कक्षा 12 को वार्षिक परीक्षा 2080 वैशाख महिनाको दोस्रो हप्तादेखि सञ्चालन हुने, कक्षा 11 को आंशिक ग्रेड वृद्धि परीक्षा 2080 वैशाख महिनाको तेस्रो हप्तादेखि सञ्चालन हुनेछ भन्दै बताइएको छ। त्यसैगरी कक्षा 11 को वार्षिक परीक्षा 2080 वैशाख महिनाको अन्तिम हप्तादेखि सञ्चालन हुनेछ भने कक्षा 12 को वार्षिक परीक्षाको नतिजा प्रकाशन भएको मितिले 45 दिनभित्र सञ्चालन हुनेछ। विशेष गरी कक्षा 12 को परीक्षा 2080 वैशाख दोस्रो हप्ताबाट सुरु हुनेछ र नतिजा साउन मसान्तभित्र आउने भन्दै बताइएको छ। मुलुक यति बेला चुनावी माहौलमा हुमिएको छ। उम्मेदवारी दर्ता सकिएको छ भने निर्वाचन आयोगले बुधबार अन्तिम नामावली प्रकाशन पनि गर्दैछ। ठूला दलले निष्ठावान र सक्षम नेतालाई भन्दा आफू निकट र नाता पर्नेलाई मात्र टिकट दिएको भन्ने गुनासो पनि व्याप्त छ। दलले पति पत्नीदेखि परिवारकै सदस्य नातागोतालाई पनि टिकट दिएको आरोप लागिरहेको छ। पार्टीमा लामो समयसम्म योगदान दिएका र सक्षम नेताले टिकट नपाउँदा बागीदेखि स्वतन्त्र उम्मेदवारी पनि दिएका छन् र कतिपयले पार्टीबाटै विद्रोह पनि गरेका छन्। यस सन्दर्भमा अभिनेता हरिवंश आचार्यले सामाजिक सञ्जालमा स्टाटस लेख्दै नागरिकको स्वाभिवेकलाई सम्मान गर्न आग्रह गरेका छन्। कसैको पक्षमा भोट माग्न र कसैको प्रचारक बन्न नसकिने बताउँदै हरिवंशले आफूबाट चुनाव प्रचारको आशा नराख्न समेत आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यस बारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सनुहोला। नेकपा एमालेका नेता भीम रावलले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई संदिग्ध नेता प्रभु शाहलाई कसले पालेको भनी प्रश्न गरेका छन्। ओलीले एमाले नेता शाहलाई केही समय अघिदेखि नै संदिग्ध गतिविधि गरिरहेको भन्ने टिप्पणी गरेपछि रावलले प्रश्न गरेका हुन्। जनता समाजवादी पार्टी जसपासँग चुनावी तालमेलबाट रुष्ट प्रभु शाहले एमालेले दिएको टिकट त्यागेर स्वतन्त्र उम्मेदवारी दिएका छन्। साथसाथै मधेस प्रदेशमा एमालेको तालमेलमा भागभण्डा गरेर जसपाले उम्मेदवार उठाएका क्षेत्रमा स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। शाहको उक्त कदमको विरोध गर्दै एमाले अध्यक्ष ओलीले एउटा टेलिभिजनलाई दिएको अन्तर्वार्तामा शाहले पहिलेदेखि नै पार्टीभित्र शङ्कास्पद र संदिग्ध गतिविधि गर्दै आएको समेत आरोप लगाएका थिए। प्रभु शाहको विद्रोहबारे निज पहिलेदेखि नै संदिग्ध चरित्रको भन्ने अध्यक्ष केपी ओलीको भनाइ सुनियो। रावलले एक ट्विट मार्फत भनेका छन्, हरियो सर्प भनेको पनि आयो। संदिग्ध र हरियो सर्पलाई माथि चढाउन जिम्मेवार को र आज अनेकौं संदिग्ध र रङ्गीबिरङ्गी सर्प किन हुर्किँदैछ भन्ने पनि स्पष्ट गर्ने कि भन्दै उनले कडा प्रश्न पनि गरेका छन्। टिकापुर हत्याकाण्डमा दोषी ठहर भएर जेल सजाय भोगिरहेका रेशम चौधरीको पनि उम्मेदवारी खारेज भएको छ। यसअघि नागरिक उन्मुक्ति पार्टीबाट कैलाली क्षेत्र नम्बर 5 मा उम्मेदवारी दिएका थरुहट नेता लक्ष्मण चौधरी थारूको उम्मेदवारी खारेज भएको थियो। टिकापुर हत्याकाण्डका मुख्य पात्रका रूपमा दोषी ठहर भएर दिल्ली बजार जेलमा रहेका चौधरीले बर्दिया क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दर्ता गराएका थिए। नागरिक उन्मुक्ति पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्यका लागि उनले दर्ता गराएको उम्मेदवारी खारेज भएको सूचना निकाल्ने तयारी भइरहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। पछिल्लो 24 घण्टामा पहिरोका 34 घटना भएका छन्, जसबाट 17 जनाको मृत्यु भएको छ भने 17 जना बेपत्ता भएका छन्। यस्तै पहिरोमा परि 15 जना घाइते भएका छन्। यो अवधिभर पहिरोबाट करिब 74 लाखको क्षति भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। मृत्यु हुनेमा कालीकोट, मुगु, हुम्ला, जुम्ला र दाङका जिल्लाका रहेको समेत बताइएको छ। यानि कि 24 घण्टामा पहिरोबाट 17 जनाको मृत्यु भएको छ भने 17 जना बेपत्ता भएका छन्। यस वर्षको दशैंको अवधिमा देशभर साना ठुला गरी 1343 सवारी दुर्घटना भएका छन्। सवारी दुर्घटनामा परि 97 जनाको मृत्यु भएको छ भने 1398 जना घाइते भएका छन्। तीमध्ये 248 जना गम्भीर घाइते रहेका छन् भने असोज 10 गते घटस्थापना यता उक्त संख्यामा दुर्घटना भएका हुन्। यसमा आइतबार भएका दुर्घटनाको संख्या भने जोडिएको छैन। ती दुर्घटनामा 67 जना पुरुष र 22 जना महिला सहित तथा 8 बालबालिकाले ज्यान गुमाएको नेपाल प्रहरीको तथ्याङ्क रहेको छ। प्रहरीको तथ्याङ्क अनुसार दुर्घटनामा
176 पुरुष, 51 महिला, 15 बालक र 6 जना बालिका गरी कुल 248 जना गम्भीर घाइते भएका छन्। यस्तै 719 पुरुष, 266 महिला, 91 बालक र 65 जना बालिका गरी जम्मा 1141 जना साधारण घाइते समेत भएका छन्। काठमाडौँको सोह्रखुट्टेमा 2 जना युवकमाथि धारिलो हतियार र बोतल प्रहार भएको छ। मंगलबार बिहान खुकुरी र बोतल प्रहार गरिँदा 2 जना बाउन्सर घाइते भएका थिए भने घाइते हुनेहरूमा नितेश राई र छिरिङ लामा रहेका छन्। उनीहरूको धापासी स्थित गुराण्डी अस्पतालमा उपचार भइरहेको छ। झगडा भएपछि बोतल र धारिलो हतियार प्रहार गरेको भन्ने सूचना आएको छ। हामीले केही मान्छेलाई पक्राउ गरेर अनुसन्धान गरिरहेका छौं। काठमाडौँ परिसरका प्रवक्ता एसपी दिनेशबास मैनालीले यस्तो बताउनु भएको हो। दरबार मार्ग स्थित प्लाटिनम क्लबबाट ड्युटी सकेर फर्किने क्रममा सोह्रखुट्टेमा उनीहरूमाथि 6-7 जनाको समूहले आक्रमण गरेको प्रहरीले जनाएको छ। अर्थ मन्त्रालयको जिम्मेवारी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसाललाई दिएको छ। अर्थमन्त्री जनार्दन शर्मा ग्रिन क्लाइमेट फन्ड GCF-मा सहभागी हुन अमेरिका प्रस्थान गरिसँगै सो मन्त्रालयको जिम्मेवारी ऊर्जा मन्त्री पम्फा भुसाललाई दिएको हो। अर्थमन्त्री शर्मा अमेरिका प्रस्थान गरेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले भुसाललाई सो मन्त्रालयको जिम्मेवारी दिएका हुन्। राजपत्रमा सूचना प्रकाशित गर्दै सरकारले अर्थ मन्त्रालयको जिम्मेवारी पम्फा भुसालले सम्हाल्ने जानकारी समेत दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पार्टीको आधिकारिक अथवा अधिकारी उम्मेदवारी विरुद्ध दिएको बागी उम्मेदवारी फिर्ता लिन आग्रह गरेको छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै राप्रपाले निर्वाचन आयोगले उम्मेदवारी फिर्ता गर्न निर्धारण गरेको समयमा बागी उम्मेदवारी फिर्ता लिन निर्देशन दिएको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि अथवा पार्टीका आधिकारिक उम्मेदवार विरुद्ध बागी उम्मेदवारी दिएकाले बुधबार 1 बजेसम्म यानि कि आज 1 बजेसम्म उम्मेदवारी फिर्ता नलिए पार्टीबाट निष्कासन गरिने राप्रपाले जनाएको छ। बागी उम्मेदवारी फिर्ता गर्नका लागि प्रयास गर्न पार्टीका सम्बन्धित जिल्ला र निकायलाई राप्रपाले अनुरोध पनि गरेको छ। कबड्डी फिल्म निर्देशक रामबाबु गुरुङको आगामी फिल्म फुलबारीको छायाङ्कनको अन्तिम चरणमा छ। पारिवारिक कथावस्तुमा आधारित त्यो फिल्ममा कलाकार हेरफेर भएको खबर छ। मिरुना मगर र सृजना सुब्बा फिल्मबाट बाहिरिएका छन् भने शिल्पा मास्के र कबड्डी 4 फिल्म गौमाया गुरुङको फिल्ममा इन्ट्री भएको छ। दयाङ राई, विपिन कार्की, अरुणा कार्की र प्रियङ्का कार्कीको समेत प्रमुख भूमिका रहेको फिल्ममा मिरुना र सृजना हुने छैनन्। निर्देशक गुरुङले कलाकार हेरफेर भएको पुष्टि गरेका छन्। मिरुनाको ठाउँमा शिल्पा मास्के भित्रिएकी छन् भने सृजनाको ठाउँमा गौमाया गुरुङ भित्रिएकी छन्। अविरल वर्षाका कारण बर्दियाको राजापुर नगरपालिकाका करिब 800 घर डुबानमा परेका छन्। सोमबार साँझदेखि परेको कर्णालीको भारी वर्षाका कारण कर्णाली आसपासका केही गाउँहरू डुबानमा परेका हुन् भने स्थानीयका अनुसार डुबानमा परेर धेरैजसो धनजनको क्षति दौतलपुर गाविसमा भएको छ। अहिले स्थानीय सरकार र जिल्ला प्रहरी कार्यालयको सहयोगमा उद्धारको काम भइरहेको स्थानीयहरूले बताएका छन्। कर्णालीको पानीको सतह नघटेकाले अझै डुबानको खतरा कायमै रहेको स्थानीयहरूको भनाइ छ। स्थानीय टिकाराम जोशीले बाढीका कारण घर डुबानमा पर्दा परिवार कहाँ छन् भन्ने कुरा पनि थाहा पाउन नसकेको गुनासो पनि गरेका छन्। उनले कर्णालीको पानीको बहाव कम हुने छाँटकाँट नदेखिएकाले कसरी बस्ने भन्ने समस्या आएको समेत बताएका छन्। र साथमा राजापुरका 800 घर डुबानमा परेका छन् भने सरकारले उद्धार नगरेको भन्दै स्थानीयहरूले आक्रोश पोखेका छन्। गृह मन्त्रालयले अनुमति नलिई ड्रोन नउडाउन चेतावनी जारी गरेको छ। पछिल्लो समय व्यक्ति तथा संस्थाले अनुमति नलिई अनधिकृत रूपमा ड्रोन उडाएको भन्दै गृहले यस्तो चेतावनी दिएको हो। मन्त्रालयका प्रवक्ता फणेन्द्रमणि पोखरेलका अनुसार 2 केजीसम्मको ड्रोन उडाउन जिल्ला प्रशासन कार्यालय र सो भन्दा माथिको ड्रोन उडाउन गृह मन्त्रालयबाट अनुमति लिनुपर्छ। ड्रोनको दर्ता भने नेपाल नागरिक उड्डयन प्राधिकरणमा गर्नुपर्छ। मानव रहित हवाई उपकरण सम्बन्धी कार्यविधि 2075 ले गरेको प्रावधान विरुद्ध यसरी ड्रोन उडाएमा कारबाही हुने समेत गृहले सूचित गरेको छ। नेपालबाट भारततर्फको हुने विद्युत निर्यात यसै वर्ष 1 अर्ब युनिट नागेको छ। नेपाल विद्युत प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युत गत 19 जेठबाट इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड IEX को डेड अहेड बजारमा प्राविधिक मार्फत बिक्री सुरु गरेको थियो। त्यसपछि मङ्गलबारसम्ममा अर्थात् 25 असोजसम्ममा 1 अर्ब 30 लाख युनिट विद्युत निर्यात भएको हो। देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत भारततर्फ निर्यात गरी यस अवधिमा 7 अर्ब 93 करोड 22 लाख रुपियाँ कुल आम्दानी भएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनु भएको छ। यानि कि 5 महिनामा 1 अर्ब युनिट बिजुली भारत निर्यात गरिएको छ। गत आर्थिक वर्ष 2078-79 मा सडक विभागले 618 किलोमिटर सडक कालोपत्रे गरेको छ। सडक विभागले गत वर्ष 18 किलोमिटर सडक कालोपत्रे गर्ने लक्ष्य निर्धारण गरेको थियो, तर लक्ष्यको 34.33% मात्रै प्रगति भएको विभागले जानकारी दिएको छ। त्यसैगरी विभागले गत वर्ष 335 किलोमिटर सडकमा ग्राभेल गरेको छ, तर लक्ष्य भने 800 किलोमिटरको थियो। 280 किलोमिटर कच्ची सडक खनेको विभागले 423 किलोमिटर सडकलाई पुनर्निर्माण तथा पुनर्स्थापना गरेको छ। यानि कि 1 वर्षमा 618 किलोमिटर नयाँ सडकमा
कालोपत्री भएको छ भने 282 वटा पुल बनेका छन्। मैंने प्यार किया फेम्ड बलिउड अभिनेत्री भाग्यश्री नेपाल घुमघाम गर्दै मंगलबार अपराह्न स्वदेश फर्किएकी छिन्। 2 दिने नेपाल बसाइमा उनले पाटन दरबार स्क्वायर पशुपतिनाथ मन्दिर भ्रमण गरिन्। नेपाल पर्यटन बोर्डको निम्तोमा आएकी उनलाई बोर्डले स्वागत तथा विदाई पनि गर्यो। नेपाल पर्यटन बोर्डले अभिनेत्री भाग्यश्रीको नेपाल घुमघाम बारेमा भिडियो सन्देश जारी गरेको, जहाँ उनले नेपाल र नेपाल आफूलाई सुन्दर लागेको र पुनः बालबच्चा लिएर घुम्न आउने समेत बताएकी छन्। यानि कि बलिउड हिरोइन भाग्यश्री पाटन र पशुपतिमा घुमघाम गरिन् र भन्छन् नेपाल सुन्दर र शान्त पाए। त्रिभुवन विश्वविद्यालय विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गतको वेबसाइट ह्याक भएको छ। संस्थान अन्तर्गत सञ्चालन हुने बीबीएस, सीएसआईटी, बीआईटी लगायतका शैक्षिक कार्यक्रमको प्रवेश परीक्षाका लागि फारम भर्ने पेज मंगलबार ह्याक भएको थियो। उक्त पेजमा ह्याकरले बलात्कार आरोपमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछानेलाई न्याय दिन माग गरेको छ भने बीएससी, सीएसआईटीको फारम भर्न बुधबार साँझको समय समेत रहेको छ। मोरङ 3 बाट प्रतिनिधि सभा सदस्यका लागि नेपाली कांग्रेसका डाक्टर सुनिल शर्मा र नेकपा एमालेको भानुभक्त ढकाल स्वाभाविक उम्मेद्वार हुन्। 2074 मा प्रतिस्पर्धा गरेका उनीहरूले यसपटक चुनाव घोषणा नहुँदै निर्वाचन क्षेत्र केन्द्रित गतिविधि बढाएका थिए। यो क्षेत्रमा कांग्रेस र एमाले हाराहारीका शक्ति हुन् भने उम्मेद्वारद्वय शर्मा र ढकालले मतदाता रिझाउने स्थानीय स्तरमा सुनाउने एजेन्डामा पनि ठूलो अन्तर छैन। यो प्रतिस्पर्धामा राप्रपा नेता एवं अभिनेत्री रेखा थापाको प्रवेशले रौनकता थपिएको छ। मोरङ 3 मै पर्ने सुन्दर हरेचा नगरपालिकाको सलकपुर घर भएकी थापा भदौ दोस्रो सातादेखि नै निर्वाचन क्षेत्रमा खटिएकी हुन्। यो क्षेत्रमा राप्रपाको संगठन छ तर जनाधार बलियो छैन। त्यसमाथि एमाले र राप्रपा नेतृत्वमाथि तालमेलका लागि छलफल भएकाले रेखाले यही क्षेत्रमा उम्मेदवारी दिनेमा धेरैले आशंका समेत गरेका थिए। तर उनले उम्मेदवारी दिन र रेखा थापाको प्रवेशले मोरङ 3 को प्रतिस्पर्धा रोचक बनेको छ। अन्ततः अन्तशुल्क स्टिकर छपाईको जिम्मा मद्रास सिक्युरिटी प्रिन्टर्सले पाएको छ। सर्वोच्च अदालतले मद्रास सिक्युरिटी प्रिन्टर्सलाई स्टिकर छपाईको जिम्मा दिन बाटो खोलिदिएपछि खरिद सम्झौता भएको आन्तरिक राजस्व विभागले जनाएको छ। मद्रास सिक्युरिटी प्रिन्टर्स नेपालमा स्मार्ट लाइसेन्सको प्रणाली निर्माण, कार्ड आपूर्ति, छपाईको जिम्मा लिएको कम्पनी हो भने जसले सम्झौता अनुसार समयमै लाइसेन्स छापेर दिन सकेको थिएन भने उसले बनाएको प्रणाली अहिले पनि समस्याग्रस्त रहेको छ। विशेष गरी लाइसेन्स अलपत्र पार्ने कम्पनीलाई अन्तशुल्क स्टिकर छाप्ने ठेक्का भने दिइएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।